हामीले सबै सामान दिदी बाहिर निकालिसक्यौँ, यतापट्टि छ ठिले हो कि होइन, क्यामेरा ठिल्ने होइन मेरो सुन्नुहोस् न हजुरलाई हामीले राम्ररी चिन्छौँ, हजुर जति अब्बल हुन्छ नि प्रहरीमा त्यति अब्बल मान्छे पाउन गाह्रो छ, तर पत्रकारलाई मिसबिहेभ गर्नु भएन यहाँ बुझ्नु पनि, हामीलाई ठेल लाउने होइन नि त, कि त हामीले तपाईँहरूलाई डिस्टर्ब गरे हुनु पर्यो होइन, लाग्छ थाहा छ त हामीलाई तपाईँले गरेको काम अझ हामीले खिच्दा त्यो त राम्रो कुरो हो नि, यहाँको बारेमा के सोध्नु पर्ने हजुरहरूले, नगरपालिकाको आउनु भएको छ प्रतिनिधि उहाँहरूसँग सोध्नुहोस्, महानगरपालिकाको यहाँको उहाँहरूसँग है होइन म गइहाल्छु, तपाईँलाई डिस्टर्ब गर्दिनँ, नठेल्नुहोस् नथुनुहोस्, म जान्छु क्या जान्छु, भइसक्यो त नै जान्छु जान्छु जान्छु, मेरो पछि लाग्नु पर्दैन, तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँलाई डिस्टर्ब गर्दिनँ, हस् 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 यस्तो नगरौँ न यहाँ, मैले खिच्न पाइहाल्छु नि यहाँ, होइन होइन यहाँ खिच्न पाइँदैन, तपाईँले घर भत्काएको म यहाँ कसरी खिच्छु सर, डिएस साहब म यहाँबाट हजुरहरूलाई डिस्टर्ब गर्दिनँ क्या, अनि ल छोड्नुहोस् उहाँले कुरा गर्नुहुन्छ, बाहिरबाट पनि एक्सेस छ हजुर, होइन म यहाँबाट गर्दा के पनि देखिँदैन होइन, त्यति मान्दिएको थियो नै भित्रबाट बाहिर क्लियर हुन्छ, बाहिरबाट के पनि देखिँदैन, म अफिस यहीँ हो मेरो अगाडि, मलाई पनि धेरै उयो नगर्नु न, तपाईँ आफ्नो काम गर्नु न, यहाँनिर राखिदिने टाढा होइन नि, त्यहाँ धेरै सामान भयो भने त अहिले सबै निकालेको छ, भित्र छ नि हाम्रो गाउँको सामान लुटायो हामी, मेरो सामान दिनुपर्छ यहाँ, हाम्रो टिमको सामान छ क्या, हेर्नुहोस् है हाम्रो स्कुलको सामानको बिजोक यहाँ हेर्नुहोस् स्कुलमा कहाँ हुन्छ अरे
ए विनोद त्यहाँ ल्याएर राख्नु है अहिले ल भने हामी पहल गरिरहेछौँ भने हजुर हजुर पुगिहाल्छु भाइ बिल्डिङमा ठ्याक्कै डुजर लाग्नु थाल्यो बिल्डिङमा केही गर्नु सक्दैन हामीलाई काठमाडौँ पैसाको कमल पोखरीको पनि छ सबैले सुनिरहनु भएको छ महानगरपालिकाले कमल पोखरीभित्र बनेको अनधिकृत जग्गा जो पटकपटक भन्दा पनि नहटेको हुनाले उहाँले रित पुऱ्याएर आज यो खाली गर्दै हुनुहुन्छ भत्काउँदै हुनुहुन्छ कसैको मान्छे यहाँभित्र हुनुहुन्छ तपाईँले थाहा पाएको कोही मान्छे भित्र छ भने भन्नु होला हामीले नगर प्रहरीसँग मिलेर महानगरपालिकाको प्रहरीसँग मिलेर भित्र हेऱ्यौँ त्यहाँको बहुमूल्य सामानहरू हामीले उहाँहरूले हाम्रो हामी पनि थियौँ तपाईँहरूकै अगाडि उहाँले सबै सामान हटाएर साइडमा राख्नुभएको छ भित्र हामीले भिजुअलाइज गर्दा उहाँहरूले भिजुअलाइज गर्दाखेरि क्यामेराले रेकर्ड गर्दाखेरि कुनै पनि बहुमूल्य चिजहरू त्यहाँ नभएको कुनै पनि महत्त्वपूर्ण सामान भित्र नरहेको महत्त्वपूर्ण सामान निकाल्न मिल्ने सिसी क्यामेरा समेतको सामानहरू चाहिँ निकालेर यो साइडमा यो भवनको उत्तरपट्टिको साइडमा राखिएको छ यसको रितपूर्वक उहाँहरूले टिपोट टिपेर तपाईँहरूकै रोभरमा मुचुल्का राखेर उहाँहरूको जिम्मामा हुन्छ केही कतै छ भने महानगरपालिकामा यहाँहरूले सम्पर्क गर्नुभयो हुन्छ अबको केही मिनटमा यहाँ तपाईँले देख्नु भएको छ दुईवटा डोजरले यो रितपूर्वक तरिकाले भत्काउने काम सुरु हुन्छ एकपटक फेरि तपाईँहरू कसैले केही छ भने भन्नु होला भित्र कोही व्यक्ति लुकी के अरे ट्र्यापमा परेको कोही मान्छे छुटेको बहुमूल्य सामान छ भने भन्नु होला हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ सबैले सुन्नु भएको छ कसैको केही छ भने भन्नु होला कसैको केही अत्याचार भन्छ हामीलाई खबर छ न हामीलाई पत्र छ न हामीलाई कुनै कुराको जानकारी छ पत्र देखाउनुहोस् त हामीलाई आएको भनेर पत्र देखाउनुहोस् त पत्र छ हामीसँग